नमस्कार। हाम्रो किताब घर अनि संवाद कालेबुङको संयुक्त आयोजनामा भइरहेको अनलाइन नेपाली सृजना शिविरको सिजन 2 को यो एपिसोडमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज हामी समक्ष अहिलेका हाँचका एकदमै चर्चित कविहरू, शक्तिशाली कविहरू हुनुहुन्छ। हामी उहाँसँग आज कविताका कुराहरू गर्नेछौँ र आज म अलिकति फर्मल हुन चाहदिनँ, किनभने जो मसँग हुनुहुन्छ आज प्यानलमा ती तीनै कविहरू मेरा एकदमै प्रिय मित्र, प्रिय भाइ अनि प्रिय बहिनी हुनुहुन्छ र तसर्थ म उहाँहरूलाई तिमी भनेर पनि सम्बोधन गर्न सक्नेछु, तपाईँ भनेर पनि सम्बोधन गर्न सक्नेछु। यस कारणले मलाई तपाईँहरूले माफी दिनुहुन्छ भन्ने आशा पनि साँचेको छु। म सर्वप्रथम स्क्रिनमा बोलाउन चाहन्छु सिक्किमबाट कवि एनबी घिमिरेलाई। उहाँलाई स्क्रिनमा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। स्वागत छ एनबी घिमिरेजी स्क्रिनमा। धन्यवाद। र हामी समक्ष हुनुहुन्छ दार्जिलिङबाट चर्चित कवि लुबिना कृतिका। उहाँलाई पनि म स्क्रिनमा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद दादा, धन्यवाद संवाद कालेबुङ। हामीसँग हुनुहुन्छ कालेबुङबाट कवि मेरा प्रिय मित्र पुकार पारदर्शी। उहाँलाई पनि म स्क्रिनमा स्वागत गर्न चाहन्छु। धन्यवाद। हाम्रो विषय बडो हेर्दा सजिलो लागे पनि एकदम गम्भीर विषय आजको छ। सहज छ त कविता लेखन, यो एकदमै गम्भीर विषय हो। अहिले हाम्रै आजका कविहरूले पनि धेरै कविताहरू लेखिरहेका छन्, तर हामी यहाँ स्क्रिनमा देखिरहेका जो कविहरू हुनुहुन्छ त्यसमा म आफैलाई पनि जोड्न चाहन्छु। हामी चारैजना एकदम थोरै कविता लेख्छौँ जस्तो पनि लाग्छ। सायद त्यो किन लेख्छौँ त्यो मलाई थाहा छैन। म किन लेख्छु त्यसको म चर्चा बेग्लै गरौँला। तर म एनबी घिमिरेलाई सोध्न चाहन्छु, थोरै लेखे तापनि नयाँ चाहिँ के लेखिँदैछ त एनबी घिमिरे? सुनिँदैछ मलाई? एकदम। अहिले हालैमा त मैले कविता लेखेको छुइनँ। मतलब मैले नयाँ कविता नलेखेको धेरै भइसक्यो, झन्डै 1-2 महिना नै भयो होला त्यस्तो लाग्दैछ मलाई। र अहिले चाहिँ म कविता लेख्नु भन्दा पनि धेरै चाहिँ म चाहिँ अहिले अध्ययन नै गर्नुपर्छ, अध्ययनमै लागिरहेको छु। तर यसको अर्थ यो होइन कि कविता लेख्नु छोडेँ भने किन। म कविता चाहिँ जिन्दगीभर नै लेखिरहन्छु र अहिले चाहिँ म कविता लेखेको छैन अहिले चाहिँ। थ्याङ्क यू सो मच एनबी। पुकार पारदर्शी मसँग एकदमै सधैँ भेटिरहने मेरो मित्र हो। उहाँले चाहिँ कविता लेख्नु भएको छैन, धेरै लामो भयो। सायद हाम्रो र मेरो र पुकारको एउटै भयो होला टाइम। पुकार पारदर्शी आज बताइदेऊ न, यो कविता चाहिँ किन यति लामो समयसम्म आइरहेको छैन त? पुकार पारदर्शीको मनभित्र कलमले लेखिरहेको छ। यस्तो हुन्छ, अब सिर्जना भन्ने जुन चिज छ यो रचिनुको लागि एउटा विशेष माहौलको पनि आवश्यकता पर्छ अनि त्यो मुडमाथि पनि डिपेन्ड गर्छ। त्यही भएर त्यो हुनाले गर्दाखेरि प्राय कविताहरू लेख्न बस्दाखेरि एउटा जिम्मेवारी बोधसित कविता लेखिन्छ र त्यो कविता लेख्दाखेरि एक बसाइमा कुनै कविता एक बसाइमा सकिँदैन। तर कुनै कविता यस्तो पनि हुन्छ जो एकै बसाइमा पनि लेखेर सिद्ध्याउन सकिन्छ। त यो जुन चाहिँ सवाल छ कविता लेखन अथवा सृजनाको, कविता लेखन भनेको एउटा एकदमै गाह्रो विषय हो, जटिल विषय हो। यो लेख्नको लागि एउटा कविताको निश्चित मापदण्डहरू नभए तापनि मापदण्ड चाहिँ छ, त्यो पुरा गर्नको लागि पनि विशेष एउटा चेतनामा कविको सर्जकको दिमागमा एउटा चेतना आउनु पर्यो। त्यो विशेष माहौल परिवेश र पृष्ठभूमिले निर्धारण गर्ने कुरा हो। यसकारण कविता जिम्मेवारीपूर्वक लेखिँदा चाहिँ त्यो समय लाग्ने गर्छ।
पुकार पारदर्शी म यो एकदम विषय चाहियो या एउटा सठिक एउटा कन्टेन्ट चाहियो, त्यसपछि कविता लेखिन्छ भनिन्छ। भर्खरै मात्रै आज मात्रै एउटा कविता सुनियो र पुकार पारदर्शीले एउटा स्ट्याटस पनि आयो क्या त्यसमा, एकदमै रोचक स्ट्याटस थियो। त्यो स्ट्याटस बारे अलिकति खुलाइदिनुहोस् न कविजी। मलाई चाहिँ के लाग्यो भने एउटा सर्जकले जुन हिसाबले आफ्नो कविता उनले सामाजिक सञ्जालमा प्रस्तुत गरे, उहाँ चाहिँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ र त्योभन्दा अघि उहाँ सर्जक पनि हुनुहुन्थ्यो र जुन हिसाबले उहाँले आजको त्यो सृजना, त्यो कविता वाचन गर्नुभएको छ, त्यो कविताको कन्टेन्टदेखि लिएर कविताको शैली, शिल्प, अनि त्यो उहाँले जुन प्रकारले प्रस्तुत गर्नुभएको छ, जुन उहाँको त्यो कविता भन्दाखेरि जुन उहाँको बडी ल्याङ्ग्वेज छ, त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ उहाँ चाहिँ एउटा सृजनाकर्मी भन्दा पनि अभिनयकर्ता हुनुपर्ने भन्ने मलाई लाग्यो। थ्याङ्क यू सो मच पुकार। कृतिका, लोबिना कृतिका, नयाँ के लेखिँदैछ? हजुर दादा, हजुर नयाँ के लेखिँदैछ? नयाँ भन्दाखेरि पनि यस्तो भइरहेको छ अहिले फिलहालको मेरो स्थिति चाहिँ नयाँ के सृजना गरेको छुइनँ। कति अब गरिराखेको छु, तर एउटा हुन्छ नि इफेक्टिभ खालके, आफूलाई सेटिस्फाइड हुने खालके चाहिँ मैले प्रड्युस गर्न सकेको छुइनँ। त्यही कारण म अध्ययनतिर नै लागिरहेको छु। हामीलाई एकदमै अब हामी राइटर भन्दाखेरि पनि हामी पाठक हुन ज्यादा जरुरी रहेछ भन्ने कुरा एउटा फिल भइरहेको छ। जति अनुभवहरू बटुल्दैछु, पढ्दैछु, त्यति मलाई लाग्छ कि हामीले एकदमै पढ्नु चाहिँ एकदमै जरुरी रहेछ। अरूको कविताहरू, किताब, जुनै भए पनि किताब, लिट्रेचर हामीले पढ्न एकदमै जरुरी रहेछ। फेरि म स्वयं पनि लिट्रेचरको स्टुडेन्ट भएकोले गर्दाखेरि अहिले म एकदमै अध्ययनतिर नै लागिरहेको छु। तर अब त्यस्तो पनि होइन कि कवितादेखिको हटेर म अध्ययन मात्रै गरिरहेको छु पनि होइन। तर एक दुईवटा लाइन्सहरू नभए सानो सानो पोएट्रीहरू लेखिरहेको छु। थ्याङ्क यू कृतिका बहिनी। कृतिका बहिनीको पछिल्लो कविता एउटा र पुकार पारदर्शीको पछिल्लो कवितामा सलिलता र अश्लीलता जुन हुन्छ, अश्लील भनिन्छ, त्यसको धेरै चर्चाहरू भयो। पुकार पारदर्शीको जहाँसम्म मलाई थाहा छ, उहाँको कवितामा त धेरै वाद विवाद पनि भए, त्यसको सपोर्टमा पनि कोही आए, त्यसको विरोधमा पनि कोही आए। कृतिकाको पनि कविता थियो पहिला, त्यो कविता जहाँसम्म लाग्छ ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने कविता हो। त्यो कविता भने मार्फत कृतिकाले एकदम आलोचना खेप्नु पर्यो। जुन चाहिँ आलोचना के थियो, जहाँसम्म मलाई लाग्छ त्यो के भने, यो चाहिँ पुरुष वर्गले नसुनोस् भन्ने खाले आएको थियो। म कृतिकाबाट त्यही कविता आज पहिलो यो सेसनमा पहिलो कविता म त्यही कविता सुन्न चाहन्छु, जुन चाहिँ कुनै पुरुष वर्गले नसुनोस् भनेर आलोचना गर्ने कविता चाहिँ ट्विङ्कल ट्विङ्कल हो। अनि यो कविता चाहिँ मैले एकपल्ट स्टेजमा पर्फर्म गरिरहेको बेलामा स्टेजबाट एउटा कम्पिटिसन थियो, प्रतियोगिता थियो, अनि त्यसमा पर्फर्म गर्दाखेरि चाहिँ यो कविता चाहिँ पुरुष वर्ग बाबाहरूको छेउमा चाहिँ भन्नुभयो क्या। अनि त्यो लाइनले चाहिँ जहिले पनि मलाई खट्किराखेको हुन्छ, तर त्यसले मेरो लेखनलाई कहिले प्रभाव पार्छ जस्तो लाग्दैन। एउटा बुस्ट जस्तो क्या, मैले चाहिँ बाबाहरूले नसुन्ने कविता पनि लेख्छु भन्ने खालके त्यो एउटा बुस्ट खालके भयो। अनि मलाई त्यो नराम्रो के भन्छ, आफ्नो लेखाइ, आफ्नो सोचमाथि चाहिँ त्यो मैले के लेखेछु भन्ने खालके चाहिँ कहिले त्यो धारणा चाहिँ दिएन।
र कविता मलाई पुरै याद नहुन पनि सक्छ, किनभने निकै लामो समय पछि म यो कविता वाचन गरिरहेको छु अनि फोनमा त्यो कविता मैले टाइप गरेको छुइनँ, लेखेको छुइनँ। हजुरहरूले तर युट्युबबाट हेर्न सक्नुहुन्छ कविता ट्विङ्कल ट्विङ्कल। कविता यसरी सुरु हुन्छ। Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high, like a diamond in the sky. मेरो बाल्यपनको झलकले अहिले घरि मलाई जिस्काउँदै गिज्जाउँदै चिहाउँछ। क्या मिठो थियो है त्यसमै, छोटो छोटो जामा लाउँदा पनि जामा लाउने भन्ने पनि कोही थिएनन्। अनि कहिले कल्पनामा पनि थिएन मैले लगाएको जामाको यस्तो खिल्ली र अपशब्द बनिन्छ भनेर, तर बनियो अनि बनिएछ। र धक्की लाग्दा पनि मेरो त्यो जामा बिचमा आउँछ र तिनीहरू भन्छन् थुक्क जामा लाउने। सानी म, सानो मेरो हात, सानो मेरो मुटु, अबोधमा आमाको सानो पछ्यौरी बेरेर साडी लाए झै नक्कल गर्थे। आमा बन्थे, आमाको टिका, आमाको लिपस्टिक, आमाको चुरा काँधसम्म भए पनि लाउँथे। मलाई के थाहा त्यो साडी, त्यो टिका, त्यो चुरा, त्यो लिपस्टिक सँगसँगै म आमाको सहनशीलता पनि ममा रूपान्तरण गरिरहेकी थिएछु। कति सहनशील मेरो आमा जस्तै, मेरो आमाको आमा जस्तै र उहाँको पनि आमा जस्तै। अनि मेरो आमाको नाममा गाली दिन्छन्, तेरीमा साला भन्छन्, तर म चुप भएर बस्छु, शिर झुकाएर बस्छु, केही बोल्दिनँ। तर आज बोल्न मन लागेको छ, भक्कानो फुटाएर बिलौना गर्न मन लागेको छ, शिर उठाई नलजाई भन्न मन लागेको छ। पिरियड्सको त्यो पेट दुखाइ त थिँदै थियो मसँग, फेरि कसरी भुल्नु छिछि र दूर दूर गरेर लुक्न र भाग्न परेको त्यो मनको दुखाइ। मसँग छ यो पीडा, मसँग। तिमीलाई किन मजा लाग्छ? आमा किन सिकाएनौ तिमीले तिम्रो छोरालाई केही? क्लास 7 मा पढ्दा राता रगतका भलहरू बेन्चमा लागेको बेला मेरो गुहार, मेरो पीडा, मेरो डर र क्लासको केटाहरूको त्यो घृणाको हाँसो मेरो दिमागमा गाडेर बसेका छन्। मेरो मनमा कहिले नभरिने घाउ पनि बसेका छन्। किन बुझाएनौ यो प्राकृतिक हो भनेर त पनि त्यही रगतका भलहरूका अंश होस् भनेर। अनि त थुक्न मन लाग्छ त्यो पढाइलाई जहाँ सेक्स एडुकेसन स्किप गरेको च्याप्टरमा मात्र सीमित छ। रुन त केटीहरूलाई मात्र सुहाउँछ होइन? हो त्यसैले मैले मेरो सुहाउने काम गरेँ। म रोएँ अनि रोएँ। पल्लो घरको बडाले निस्वार्थ माया गरी टोपलेको। म अलि ठुली भएर उहाँको छेउमा उभिएको बेला मेरो गुप्ताङ्ग छुँदै नानी बिर्सिस् तैँले यही हात र यही काखो सानोमा तँलाई चक्लेट्स खुवाएको भनेको पनि यो मेरो बुझ्ने र देख्ने आँखा साक्षी छ। तर म के गर्न सक्छु र रुन बाहेक? म रोएँ अनि रोएँ। मेरो क्लिभेजमा पटक पटक पर्ने ती आदमहरूको नजरले मलाई लाख पल्ट बलात्कृत बनाएको छ। तर म के गर्न सक्छु र रुन बाहेक? म रोएँ अनि रोएँ। एक दिन मेरो कलेजको केटा साथीसँग हिँड्दै गरेको के देखिन्। मेरो घर छेउको रिता आन्टीले मेरो आमालाई गएर तिम्रो छोरीको पनि हात खुट्टा सम्हालिदिनु पर्ने रहेछ भनी के भन्नुभएको थियो। मेरो पनिसमेन्ट म बाँकीको जीवन सियोको टुप्पोमा नगली नढली बिताउनु पर्ने भएछ। अनि मलाई नाच्न गाउन मन लाग्छ, तर यो सियोको टुप्पोबाट झरे म रहेको र नरहेको अर्थ रहने छैन। तर मलाई म बनाउनु छ। मलाई दिन रात जागी भए पनि सियोको टुप्पोमा उभिए पनि मलाई म बनाउनु छ। त्यसैले म जिउँछु, जिएर देखाउँछु, डटेर लडेर सहेर देखाउँछु, जितेर देखाउँछु, सुन्नार र लोहारको कुटाई पिटाई झै निख्रेर देखाउँछु। अनि Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high, like a diamond in the sky. इलाइची आउन दिन्न, आत्मा साथ गरेर मुस्काएर अघि बढ्नेछु, त्यो ताराहरूलाई मेरो शिरभरि सजाउने छु। धन्यवाद। धेरै धन्यवाद कृतिका बहिनी। यो कविता मैले बिहान बहिनीलाई भनेर पढेको थिएँ। बहिनीले नै यो भन्नुभएको थियो, मैले अरूकोबाट सुनेको थिएँ। तर मलाई पढ्दा यहाँ कहीँ पनि त्यो अश्लीलताको कुराहरू देखिएन। यहाँ त विद्रोह देखियो। यो विद्रोह आउनै पर्ने हो भन्ने पनि मलाई लाग्छ। पुकार पारदर्शी। दादा एउटा सानो कुरा पनि मेन्सन गरिहाल्छु है म। प्लिज। एउटा इभेन्ट थियो, लोकल च्यानलमा मलाई बोलाउनु भएको थियो। त्यो कुरा मैले भन्नै पर्छ।
अनि त्यहाँ मलाई के कस्तो क्वेसन सोध्नु भयो भने होस्टले कि यो कविता त अलिकति अश्लील अश्लील छ त भनेर पनि सोध्नु भयो। अनि त्यहाँ चाहिँ बेसी जस्तो सबै अब धेरै धेरै कवि धेरै पोएट्सहरू हुनुहुन्थ्यो, एकदमै अब उहाँहरू एकदमै राम्रो लेख्नुहुन्छ होइन। अनि तर बेसी जस्तो उहाँहरूको के भन्छ जमात चाहिँ पुरुष वर्गको थियो होइन। अनि उहाँहरू हुनुहुन्थ्यो अनि सबैजनाको छेउमा त्यो क्वेसन सोद्धाखेरि म एकछिन मैले एक्सपेक्टै गरेको थिइनँ त्यो क्वेसन, त्यो पनि होस्टबाट। अनि एकछिन म अल्मलिएँ क्या, यो अश्लील भन्ने एउटा शब्दले त्यो अलिकति अश्लीलता र यो मेरो पोएट्री सँगै एउटा त्यो एउटै प्लेटफर्ममा राखिँदा चाहिँ म एकछिन चाहिँ म अलमलमा परेको थिएँ। अनि मैले के भनेर मैले यो पोएट्री त्यसरी लेखेको होइन भन्ने पाराले मैले त्यो कुरा टारेँ। तर एउटा त्यो हुन्छ नि उयो भइरहेको छ, खड्किरहेको छ। तर म यो कविता जहाँ गए पनि सुनाउँछु अनि बेसी जस्तो पर्फर्म गरेको ठाउँमा मैले यही कविता नै सुनाएको छु। थ्याङ्क यू सो मच। पुकार पारदर्शी, पुकारको पनि एउटा आक्रोशपूर्ण कविता हामीले पढ्नु पाएका थियौँ सायद पछिल्लो महिना हुनसक्छ, त्योभन्दा अगाडि। पुकार पारदर्शीलाई यो सलिलता अश्लीलताको जुन मापन गर्ने समाज छ नि, त्यो समाजलाई एउटा कविले के भन्न चाहन्छ? के सलिल हो, के अश्लील हो? मलाई सुनिँदैछ? एकदम सुनिँदैछ। मेरो धारणामा शब्द चाहिँ अश्लील भन्ने हुँदैन। अश्लील भन्ने कुरा मान्छेको सोचमा हुने हो, चेतनामा हुने हो। मैले आफ्नो हिसाबले जुन एउटा शब्द प्रयोग गरेँ त्यसलाई भन्नेले अश्लीलकै उपनाम दिए, तर म आफैले चाहिँ त्यसलाई अश्लील शब्द भनेर स्वीकार गर्दिनँ। सिर्जनामा जुन हिसाबले मैले त्यो शब्द प्रयोग गरेँ त्यसमा मैले आफ्नो क्षमताले कला चेतनाले भ्याए अनुरूप मैले आफ्नो सौन्दर्य कला चाहिँ दिने प्रयास गरेको छु। र त्यस हिसाबले त्यो पाठकहरूले पनि त्यसलाई त्यति कुरूप दृष्टिकोणले लिन्छ भन्ने चाहिँ मलाई लागेको छैन। थ्याङ्क यू। एउटा कविता पनि सुनाउ न पुकार पारदर्शी। एउटा भोका अभियान शीर्षकमा कविता छ, म त्यो सुनाउँछु पहिला। भर्सक म बिल गेट्स नबनौँ, भलै नहोस् मेरो गोजीमा 2 कौडी, यो घोषणै गरिदिउँ रङ्गीन झन्डा बोकी हिँड्नेहरू भन्दा केही सम्मानजनक जीवन जिउनेछु। 1000 सपनाहरूको लास जलाइराखेर बस यहाँसम्म त आइपुगेको हुँ। उब्रान्त जलाउने दुस्साहस छैन मसँग अब, छ त गर्नु हजार सपनाहरूको वीर्य स्खलन। सयौं भोक र निद्राहरूको पेसिफिक तडेर बल्ल तल्ल त भेटाएको छु किनारा। खन्नु छ अब जीवनको स्थायी घडेरी, ठड्याउनु छ सन्तुष्टिका सुन्दर महल। भर्सक मलाई देउसी खेल्नु छैन नेताहरूको घर दैलोमा, बन्नु छैन कुनै मन्त्री, कुनै विद्वान, कुनै सम्राट वा केही, हुनु छैन सरकारको गुलाम, पस्नु छैन दलालहरूको समूहमा, बस्नु छैन भ्रष्टाचारीहरूको चौकीमा, बोक्नु छैन कुनै पार्टीको झन्डा। भर्सक भोको पेट बस्न किन नपरोस्, फुटाएर अलिअलि बाँझो जमिन उमारेर बारीमा सागको डुकु, स्वाभिमानसित बाँच्ने, अधिकारसित बाँच्ने, खाँचसित बाँच्ने। धन्यवाद। थ्याङ्क यू सो मच पुकार पारदर्शी। एनबी भाइ, यो सलिलता अश्लीलता को मापन कसले गर्ने रहेछ, के रहेछ, यो बारे पनि छोटोमा प्रतिक्रिया पाऊँ र एउटा कविता पनि जाओस्। सायद एनबी भाइको केही डिस्टर्ब मैले देखिरहेको छु, हामी चाँडै जोडिनेछौँ उहाँसँग। पुकार पारदर्शी,
अहिले के भन्छ भने कविताको कन्टेन्ट एउटै भयो, यही कारण चाहिँ नयाँ कविता आउन सकेको छैन। उसैलाई कविता लेख्न सहज छैन भनिन्छ, तर धेरै धेरै कविहरू पनि धेरै देखिरहेछौँ जसले कविता लेखिरहेछ। यो कन्टेन्ट एउटै भएर त्यो नयाँ नआएको हो कि के हो पुकार पारदर्शी छोटोमा? मलाई लाग्छ अब कन्टेन्टको हिसाबले हेर्ने भने त कन्टेन्ट त प्राय एउटै हो, किनभने अब हाम्रो परिवेश, हाम्रो पृष्ठभूमि, हाम्रो सामाजिक सरोकारको विषयहरूलाई उठान गर्दाखेरि कन्टेन्ट त प्राय एउटै हुने हो। तर अक्सर के भइरहेछ भने प्राय कविहरूका सृजनाहरू एउटै आइरहेछ, उस्तै लाग्ने किसिमको सृजनाहरू आइरहेछ। त्यसमा चाहिँ निजात्मकता भन्ने चिज चाहिँ छैन, आफ्नो मौलिकता जुन हुन्छ त्यो चाहिँ आइरहेको छैन। प्राय त्यो एउटै कविको बिम्बहरू सबै खाले कविहरूले प्रयोग गरिरहेका त्यही किसिमको प्रतीकहरू, त्यही किसिमको वक्रोक्तिहरू सबै किसिमका प्राय कविहरूले प्रयोग गरिरहेका देखिरहेका छौँ। अनि त्यसो हुँदाखेरि के देखेछ भने कविता चाहिँ कविता नभएर अरू कुरा भइरहेछ। र मेरो विचारमा चाहिँ कविहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के भने आफ्नो शिल्पमा हो, आफ्नो भाषामा हो, अनि निजात्मकता, आफ्नो मौलिकता, आफ्नो मौलिक चाहिँ दिनुपर्ने भन्ने मलाई लाग्छ। त्यही नयाँ केही दिउँ भनेरै सायद कविता लेखन पनि ढिलो भएको हो पुकार पारदर्शी। हुनै सक्छ, त्यो सम्भावना छ। थ्याङ्क यू एन्डी भाइ। अघि मैले प्रश्न गरिरहेको थिएँ, त्यसको उत्तर सहित कविता पनि पाउन। ए होइन, म त्यति बेला काटियो नि, मेरो अलिक नेटवर्क समस्या भएर। मेरो प्रश्न सुन्नुभयो? हजुर सुने, प्रश्न सुने मैले। तपाईँले जुन यो श्लीलता र अश्लीलताको प्रसङ्ग अघि सुरुमा पनि त्यो चर्चा भयो, र यसमा चाहिँ मलाई के लाग्छ भने शब्द जुन हुन्छ, शब्दले आफू कहिले पनि स्वतन्त्र रूपमा उसको त्यो समाजको संस्कृतिलाई त्यो उसले अश्लीलता भनेर छुट्याएको हुँदैन शब्दले आफू। तर समस्या कहाँ हुन्छ भन्दाखेरि श्लीलता र अश्लीलता भनेर त्यो वर्गीकरण गरेर हेर्ने चाहिँ हाम्रो समाजको, हाम्रो जुन सामाजिक संरचना छ अथवा हाम्रो जुन चाहिँ यो संस्कृति छ, यसले चाहिँ श्लील र अश्लील भनेर छुट्याएर अहिले राखिदिएको अवस्था छ। तर अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भने संस्कृति भनेको जहिले पनि परिवर्तनशील हुन्छ, हाम्रो सामाजिक व्यवस्था भनेको जहिले पनि परिवर्तनशील हुन्छ। र सुनिँदैछु मेरो कुरा? हजुर। अनि अर्को मलाई महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ शब्दहरूले पनि समय सँगसँगै अर्थहरू परिवर्तन गर्दै जान्छ। शब्दहरूले पनि समयअनुसार नै आफ्नो जुन अर्थमा व्यापकता ल्याउँदै जान्छ। र कवितामा त झन् शब्दले एउटा सोझो एउटा अविधात्मक अर्थ मात्रै बोक्छ भनेर त्यो हिसाबले कवितालाई हेरियो भनेर त्यो त कविताको सही मूल्याङ्कन हुँदैन। कविताले त धेरै अर्थको व्यापकता कवितामा हुन्छ, शब्द कवितामा प्रयोग भएका शब्दहरूमा। र श्लीलता र अश्लीलताको समस्या चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ हाम्रो सामाजिक संरचना, हाम्रो संस्कृतिमा छ। यो एउटा शब्दसँग समस्या होइन, खासमा चाहिँ समस्या चाहिँ त्यो हाम्रो संस्कृतिमा हामीले त्यहाँभित्र हेर्नुपर्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू। एउटा कविता पनि सुनौँ। हुन्छ, एकैछिन म एउटा कविता मैले यहाँनिर आज भन्नकै लागि भनेर राखिरहेको थिएँ। र यो कविता मैले आजभन्दा धेरै अगाडि नै लेखेको कविता हो। अहिले मैले हालमा नयाँ कविताहरू केही पनि लेखेको छुइनँ, र यो पुरानै कविता छ। तर मैले यसलाई मलाई लाग्छ मैले कतै पनि यो कविता प्रकाशित गरेको छुइनँ होला। र यो कविता म आज तपाईँहरूको अगाडि सुनाउन गइरहेको छु। र मेरो यो कविताको शीर्षक चाहिँ छ एजेन्ट ओरेन्ज। र कविता यसरी सुरु हुन्छ। जुन साँझ बिजुवा बाजेले ढ्याङ्ग्रोको आवाजसँगै लगलग काम्दै एक जोडी सेता परेवाहरू उडाएका थिए। ठिक त्यही बेला उनको नाति मोबाइलमा वार गेम खेल्दै थियो र भित्तामा थोत्रै टिभीले देखाइरहेको थियो सिरिया बम काण्ड। बिजुवा बाजेलाई थाहा छैन उसको नातिलाई सधैँ यसरी निहुरिनु बाध्य पार्ने
मोबाइल वार गेम कसले बनाएको हो? दोस्रो श्रेणीमा पढ्दै गरेको नातिले म त आर्मी हुन्छु भन्नु पछाडिको मनोविज्ञान पनि बुझ्दैनन् विश्वबाजे। विश्वको खुल्ला आकाशमा सधैँ उडिरहेको त्यो एउटा चिल जसले प्रत्येक क्षण एजेन्ट ओरेन्जहरू बोकेर उडान भरेको हुन्छ, जसको नङ्ग्रामा सधैँ सधैँ सुकेको हुन्छ निमुखा चल्लाहरूको कलिलो जीवन। यसरी कहिले कहिले उड्न सकेनन् बिजुवा बाजे स्वतन्त्र, निर्धक्क र निर्भीक भएर। उनको खेतमा त यसपटक विस्तारबारी खडेरी पस्यो र सखाप पारिदियो उनको सपनाहरू। यसरी नै त हो एक दिन घामलाई पनि पेटेन्ट गर्ने योजना बनाउँदै थिए चिलहरू। यता बिजुवा बाजेको धर्ममा भने बाँदरले घाम खाएको कथा पनि छ। सायद यसैले उनको सपनाहरूमा उज्यालो उदाएकै छैन। चिलहरूको हातबाट बादलले मुक्ति पाउनुपर्छ, चिलहरूको हातबाट बादलले मुक्ति पाउनुपर्छ भन्दैनन् बिजुवा बाजे। तर उनलाई थाहा छ उनको खेतमा झरी नपरेको र सपनाहरू नउम्रेको धेरै भइसक्यो। यसरी नै एक दिन एकजना नेताले ख्यालमै भाषण गर्यो, भन्यो, बाजे हामी चिल विरुद्ध नारा लगाउने, जो उड्छ आकाश ढाकेर र उदाउँछ तिम्रा आँगनभरि अँध्यारोहरू र लाग्छ तिम्रा आँखाभरि बादलहरू र बाँधिछ तिम्रा हातभरि अदृश्य साङ्लोहरू। घाम मुक्त भएको दिन छायासँग जोगिनु सबैभन्दा सहारो हुन्छ। प्रिय पाठक, कविता छाया त होइन होला नि है? प्रिय पाठक, कविता छाया त होइन होला नि है? कहिलेकाहीँ आउने गर्छ बाजेको धनियाँ बारीबाट बारुदको गन्ध, कहिलेकाहीँ उनको गुलेलीको क्याफे पनि भाँचिन्छ, कहिलेकाहीँ हँसियाको धार जच्छ हतौडाको बेड भाँचिन्छ। जब चिलहरूको रगरगी चल्छ हाम्रो वरिपरि, चल्लाहरू चुपचाप लुक्छन् झोडीभित्र। आज हेडलाइनले भन्दैछ बनमारा फैलियो जङ्गलभरि, ल्याटिन अमेरिका रुन थाल्यो। आज हेडलाइनले भन्दैछ बनमारा फैलियो जङ्गलभरि, ल्याटिन अमेरिका रुन थाल्यो। चिल र चल्लाहरूको सम्बन्ध कहिले सुध्रिने भएन भन्छन् बोजू। हुलबाट बिस्तारै चल्लाहरू घट्दै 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 गएपछि साँच्चै सोच्दैछिन् चिललाई कति डर छ, चिललाई कति डर छ कि चल्लाका हुलबाट कुनै एक वा अनेक बढेर पखेटा फटफटाउँदै अँध्यारोको साङ्लो विरुद्ध बास्यो भने। तर बोजूलाई थाहा छैन चिलले पखेटाको रङ पनि त चेक गर्छ। पखेटाको रङ चेक गरेरै त हुनुपर्छ उसले भियतनाममा हिजो अस्ति एजेन्ट ओरेन्जहरू फिजाएको। कहिलेकाहीँ त सोच्दो पनि हो कि कविहरूको चोर औँला साह्रै दहरो हुन्छ। आज कुन्नी कसरी बिजुवा बाजे चनाको भएका छन्। भन्दैछन्, ए बाघ, आज त मलाई तिमीमाथि पनि शङ्का छ, कहीँ गाईमाथि तिमीले पनि आक्रमण गर्यौ भने। भन्छन् उनी, ए केटा, त मोबाइल गेम चिल बाघ अथवा आफैले लगाएको कपडाको मोनोग्रामसित जोगिनु, मलाई त तेरो कपडामाथि पनि शङ्का छ। राकेशजी सुन्यो मेरो आवाज? हजुर सुन्यो, एकदमै राम्रो कविता लाग्यो एनबीजी तपाईको। धन्यवाद। एकदमै बिम्बर पनि एकदमै राम्रो। हाम्रो माफी चाहे मैले, बत्ती गएको कारणले गर्दा यहाँ अलिक समस्या भयो। धेरै धन्यवाद एनडी घिमिरे भाइ। जुन कविता मात्रै एउटा साहित्यकार कुनै पनि साहित्यमा को विधा लेख होस्, तर हामी समाजको कविता लेख्छौँ जति सक्छौँ, तर समाजलाई आइपर्दा हामी सडकमा हुँदैनौँ कतिपय कवि। तर हामीले देखिरहेका छौँ एनबी घिमिरे जो सडकमा पनि छन्, उकार पारदर्शी परेको बेला सडकमा हुनुहुन्छ। कृतिका आफै आफ्नो सोसल साइटहरू जहाँबाट भयो यसको विरोध गरिरहेको हुन्छ। तर कतिपय कविहरू हुन्छन् जसले समाजका कुरा त लेख्छन्, तर जब पर्छ त्यो खण्डमा ती कविहरू चुपचाप हुन्छन्। के त्यस्तो चरित्र देखाउनु ठिक हो? पुकार पारदर्शीबाट छोटो उत्तर चाहन्छु, त्यसपछि एनबी घिमिरेपट्टि जान चाहन्छु। तपाईँको सवाल कविहरू पनि जहाँसम्म प्र्याक्टिकल हुनुपर्ने हो भन्ने कुरा हो, होइन? एकदम हजुर। यो एकदम जिम्मेवारी बोधकै कुरा हो। सृजना क्षेत्र सँगसँगै आफूले जुन सिर्जना मार्फत जुन
चेतनाहरूको हामीले जुन चेतनाहरू निर्माण गर्छौँ त्यही हिसाबले हामी व्यवहारिकतामा पनि उत्रिन पर्ने हो, प्र्याक्टिकल हुन चाहिँ पर्ने हो। जति सक्दो यस क्षेत्रमा हामी लागि पनि पढिरहेका छौँ आफ्नो क्षेत्रबाट आफ्नो बलबुताले भ्याएसम्म। तर अक्सर मलाई चाहिँ एउटा कविको काम कविता लेख्ने मात्रै पनि हो भन्ने लाग्छ, किनकि कविले नै जम्मै कामहरू जम्मै कुराहरू समाजको जम्मै कुरा गर्नुपर्ने ठेका चाहिँ लिएको छ जस्तो मलाई लाग्दैन। त्यसको लागि त विभिन्न सामाजिक संस्थाहरू छ, एनजिओसहरू छ है। त्यो संस्थाहरूले त्यो क्षेत्रमा काम गरेन भने त त्यो त सरासरी एउटा धन्दाको रूपमा देखिन्छ। त्यस कारणले आजको जुन संस्थाहरू स्थापित एनजिओसहरू छ त्यो संस्थाहरूले पनि जुन सामाजिक सरोकारको विषयहरू छ त्यसमाथि काम त भइरहेछ, तर भने जस्तो सही तरिकाले चाहिँ भएको छ भन्ने मलाई लाग्दैन। यसकारण कविले नै जम्मै कुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर सक्दो प्र्याक्टिकल भए चाहिँ राम्रो भन्छु। थ्याङ्क यू। एनबी घिमिरे पछिल्लो हामी देखिरहेका यस्ता कवि हुन् जो हरदम सडक आन्दोलनतिर पनि हामी देखिरहेका छौँ। जस्तो पुकार पारदर्शीको आफ्नो भर्सन आयो कि यो समाजको अरू पनि मान्छेहरू छन्, अरू पनि सामाजिक संस्थाहरू छन् जसले गर्नुपर्ने हो। कविले त कलम मार्फत विद्रोह झल्काउनु पर्ने हो, तर एनबी घिमिरेलाई यस्तो के बाध्यता पर्यो कि ऊ सडकमै झर्नु पर्यो? अब यसको विभिन्न पक्ष हुन सक्छ है। मलाई चाहिँ सर्वप्रथम के लाग्छ भने कवितामा हामी के भनिरहेको छौँ, कवितामा हामीले के एक्सप्रेस गरिरहेको छौँ, के अभिव्यक्त गरिरहेको छौँ, त्यो कुरा चाहिँ जीवनमा जति सक्दो त्यसलाई जीवनमा उतार्ने, आफ्नो जीवनमा उतार्ने कोसिस गरिएन भने त त्यो त मलाई ठिक लाग्दैन। अनि मलाई के लाग्छ भने अब कविहरू सडकमा आउनै पर्छ भनेर त्यो कतै बाध्यता, त्यो अनिवार्यता अथवा त्यो मापदण्ड छैन, त्यो नआउँदा पनि हुन्छ। तर यति कुरामा चाहिँ कविहरू सचेत हुनु पर्यो कि आफूले जे कुरा भनिरहेको छु, कविता मार्फत जे कुरा एक्सप्रेस गरिरहेको छु त्यो चाहिँ आफ्नो जीवनमा चाहिँ उतार्नु जति सक्दो चाहिँ प्रयास चाहिँ गर्नु पर्यो कविले। र अब तपाईँले मेरो प्रसङ्गमा भन्नुभयो सिक्किममा अब यस्तो एउटा स्थिति आयो कि हामी बारम्बार सडकमा आएर आन्दोलनहरूमा सहभागिता लिनु पऱ्यो। र मलाई एउटा कुरा चाहिँ के खुसी लाग्छ भने चाहिँ जति हामी सङ्घर्ष जति गर्छौँ, सङ्घर्षले अझै दामी हामीलाई कविताहरूको र त्यो अझै त्यो एउटा हामीलाई इनर्जी दिन्छ सङ्घर्षले चाहिँ। यसले गर्दाखेरि चाहिँ यदि कविहरूले चाहिँ आफूले जुन अभिव्यक्त गर्दै गरेको कुरा चाहिँ व्यवहारमा यदि उतार्न सक्छन् भनेदेखि चाहिँ उतार्ने कोसिस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र मैले जे लेखिरहेको छु म त्यही गर्ने चाहिँ मेरो चाहिँ एउटा प्रयास छ। धन्यवाद। म एक वर्डमा एउटा प्रश्न सोध्न चाहन्छु तिनै कविलाई। पुकार पारदर्शी एकै शब्दमा भन्नुहोला, कविता लेख्न सहज छ? कृतिका दाहाल कविता लेख्न सहज छ? छैन। एनबी घिमिरे कविता लेख्न सहज छ? छैन। धेरै धन्यवाद। तर अहिले के छ भने धेरै कविहरूलाई हामी देख्छौँ फेसबुक मार्फत दिनदिनै कविताहरू आइरहेका छन्, जसले गर्दा हामी कविताको जुन गुणत्व हुन्छ, कविताको जुन पावर हुन्छ, त्यो पावरहरू कतै गुमाइरहेको पनि देखिरहेका छौँ। तपाईँहरू भनिरहनु भएको छ कविता लेख्नु सहज छैन भनेर, तर यति सहज तरिकाले कविताहरू आइरहेका छन् नि फेसबुकतिर। हामी विशेष सोसियल साइट अलिक पपुलर भने फेसबुक असहज त रहेनछ त कविता लेख्न। कृतिका दाहाल तपाईँ सहज छैन भन्नुहुन्छ, तर सहजतापूर्वक आइरहेछ त कविताहरू एकदमै। के छ छोटो? एकदमै दादा। अब हामी पनि जब हामी एनबी, म, पुकार, हामी एकै दलको, सायद हामीले कविता लेख्न पनि सँगसँगै सुरु गरेको हौँ। अनि के लाग्छ भने हामी जब सुरु गऱ्यौँ, हामीले जब कविताहरू लेख्न सुरु गऱ्यौँ, फेसबुकमा यसरी हाल्थ्यौँ हामीले पहिला पनि, अब एकदमै हाल्थ्यौँ हाम्रो कविताहरू, निकै हामीले लाइक्स कमेन्ट्सहरू पाउँथ्यौँ।
त्यसले ऊर्जा पनि दिन्थ्यो होइन। अनि अहिलेको हाम्रो नयाँ जेनेरेसनको भाइ बहिनीहरूलाई पनि त्यही भइरहेको छ, त्यही उनीहरू पनि त्यही साइकलमा छन् जस्तो मलाई फिल हुन्छ है। अनि अब अलिकति ठुलो हुँदै जाँदाखेरि चाहिँ आफ्नो एक्सपिरियन्सेसहरू अनुभवहरू बटुल्दै जाँदाखेरि के लाग्छ भने मलाई अब म पोएट मात्रै होइन, म एउटा ह्युमन बिङ मान्छे पनि हुँ। अनि त्यो फिल हुँदाखेरि मान्छे सबैभन्दा संवेदनशील प्राणी हो। अनि संवेदनशील हुँदा हुँदै पनि अझै अब लेख्ने क्षमता कवि भएपछि त झन् कविहरू एकदमै दुखिया हुन्छन्, किनभने उनीहरूले धेरै फिल गर्छन् होइन। अनि अब यसरी फिल हुँदाखेरि अलिअलि ठुलो हुँदै जाँदाखेरि चाहिँ आफ्नो लेखाइमा एउटा कमी कमजोरीहरू हामी पहिलाउँछौँ। अनि अनुभव साथ हामी एकदमै अब अलिकति हुन्छ नि परिपक्व त भन्दिनँ, तर अलिकति भए पनि हामी मच्योर्ड हुँदै जाँदाखेरि चाहिँ हाम्रो पोएट्रीहरू चाहिँ अलिकति कमजोर छ, यसलाई सुधार्नुपर्छ भन्ने खालके त्यो एउटा महसुस भइरहेको हुन्छ। एनबी र पुकालाई के लाग्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो कविताहरू कमजोर छ, यसलाई सुधार्नुपर्छ, मेरो लेखनलाई सुधार्नुपर्छ भन्ने जस्तो फिल हुन्छ। अनि त्यही भएर चाहिँ अब अहिले आएर चाहिँ अब अध्ययनहरू पनि गरिरहेको छु, यता पढिरहेको छु उता पढिरहेको छु, यस्तो हुँदो रहेछ संसारभरि यस्तो भइरहेको रहेछ, मैले यो के लेखेछु, सानोमा त मैले यस्तो लेखेछु, मैले यो 2 वर्ष अगाडि लेखेको कविता मैले किन यसरी लेखेको भन्ने खालको त्यो एउटा भावना आउँछ। तर यस्तो होइन कि अब एउटा इग्नोर भएर इग्नोरेन्स इज अ ब्लिस भन्ने खालके पनि इग्नोर गर्नु नै आनन्द हो भन्ने खालके पनि एउटा भनाइ छ। अनि इग्नोरेन्समा लेखेको कविताहरू पनि अलिकति अब त्यो एउटा स्तर पक्रेको छ जस्तो पनि फिल हुन्छ है। अनि अहिले आउँदाखेरि चाहिँ अब पढ्नै पर्छ, त्यो म इग्नोर गर्न सक्दिनँ, कतिपय कुराहरू छ ट्याक्कै गर्न सक्दिनँ भन्ने खालको भावनाले गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई एकदमै कविता लेख्न सहज छैन भन्ने लागिरहेको छ। अनि अहिले हाम्रो हुन्छ दादा। हामी स्क्रिनमा देखिरहेका तीनै कवि युवा कविहरू हुन् र त्यसमध्ये पुकार पारदर्शीको अगावै एउटा उत्कृष्ट किताब निस्किसकेको छ, हल्लुड कविता सङ्ग्रह, जो तपाईँले हाम्रो किताब घर मार्फत पाउन सक्नुहुनेछ। तपाईँले यसका निम्ति www.hamrokitabghar.com मा गएर पुकार पारदर्शी लगायत अरू उत्कृष्ट किताबहरू तपाईँले घरमै पाउन सक्नुहुनेछ। र म यो विज्ञापन सहित अर्को कुरा पनि गर्न चाहन्छु, त्यो के भने जस्तै कृतिकाज्यूले कुरा गर्नुभयो, पहिला हामी पनि उस्तै गर्थ्यौँ, एउटा कविता धेरै ट्याग गरेर धेरैलाई हामीले देखाउने गर्थ्यौँ, आफ्नो त्यो पहिलो प्राथमिक खुड्किलो हुन्थ्यो। तर अहिले के देखिरहेछ भने जो अग्रज हुनुहुन्छ, अग्रजहरू पनि त्यस्तै गरिरहेको देखिरहेका छौँ। जुन कविता यति असहज यति शक्तिशाली विधा हो, तर यसलाई पनि हामीले त्यो कविताको ठिक यो भएन त्यो भएन भनेर भन्नुभन्दा जुनै पनि कविताले हामीले प्रोत्साहन दिने एउटा ठाउँमा छ, तर त्यसलाई यो के गल्ती भयो या भएन भन्ने अर्को ठाउँमा छ। यो हुनुपर्ने हो कि होइन एनबी भाइ? प्रोत्साहन ठिक हो कि आलोचना पनि ठिक हो? यसमा चाहिँ म एउटा मेरो सानो अनुभवलाई छोटोमा म भनेर त्यहीँबाट उत्तर दिन चाहन्छु। मैले जब कविताहरू बिस्तारै लेख्न थालेँ र त्यति बेला त अब सोसियल मिडिया पनि सुरु भइसकेको थियो र फेसबुकमा कविताहरू हालिबस्थेँ र मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ कविता चाहिँ धेरै म चाहिँ अब सङ्ख्याको हिसाबले यति बेसी कविता लेख्छु भनेर सोचेर चाहिँ कविता लेख्थेँ। म दिनमा कतिवटासम्म पनि कविताहरू लेख्थेँ होइन। र मलाई एउटा बिन्दु आइपुगेपछि के भयो भन्दाखेरि होइन, मैले त अब किताब पो निकाल्नु पर्ने रहेछ भनेर चाहिँ मलाई त्यो सोचाइ आयो। र त्यसपछि मैले यसो हेरेँ, अब फेसबुकतिर पनि त्यस्तै साथीहरू सबै त्यही क्षेत्रसँग सम्बन्धित साथीहरू बनाइएको थियो होइन। अनि रवि रोदन सर जो जोरथाङको हुनुहुन्छ एकजना राम्रो कवि होइन, हाम्रो रवि रोदन सर, उहाँलाई चाहिँ मैले भनेँ म पनि किताब निकाल्नु पर्यो भनेर मैले सुनाएँ। र सुनाएपछि चाहिँ सरले मलाई गाली गर्नुभयो, कविता तिमीले किताब निकाल्नु पर्दैन, तिमी अहिले साधनामा लाग, काव्य साधना गर भन्नुभयो मलाई। अनि त्यति बेला मलाई अब अलिक नराम्रो पनि लाग्यो मलाई, अब फ्रेङ्कली भन्नुपर्दाखेरि होइन। अरे कस्तो प्रकारले भन्नुभएको, यस्तो त नहुनु पर्ने भन्ने लाग्यो मलाई। तर पछि गएर मैले फेरि त्यही मेसेजलाई दोहोऱ्याउँदै हेरेँ। मैले धेरै बादमा पनि त्यो मेसेज हेरेँ, मैले फेसबुकमा मेसेन्जरमा मेसेज गर्नुभएको थियो, त्यो मेसेज हेरेर पछि गएर
हेर्दै हेर्दै आजको दिनमा आइपुग्दा मलाई के लाग्दछ भने यदि त्यति बेला मलाई रविरोदन सरले चाहिँ त्यतिको उयो नदिएको भए त आजको दिनमा त मैले कस्तो किताब निकालेर त्यति बेला म त्यो किताब फर्केर हेर्नु कि नहेर्नु भन्ने सिचुएसनमा पुगेको हुन्थ्यो। किनकि मैले देखेको छु मेरो साथीहरू मैसँगको साथीहरूले चाहिँ किताबहरू निकालेर आजको दिनमा त्यो किताब उनीहरूले उल्लेख पनि गर्न चाहँदैनन्। सुनिन्छ? एकदम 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 आजको दिनमा त्यो किताबहरूको नामसम्म पनि लिनु नचाहने साथीहरू पनि मैले देखेको छु। त्यसले गर्दाखेरि चाहिँ त्यो कविताको माध्यम कविता लेखेर चाहिँ म चर्चित हुनु, म पपुलर हुनुको लागि कविता लेख्छु भन्ने एउटा भावना त्यो समयमा आउनु स्वाभाविक हो। किन भन्दाखेरि चाहिँ त्यो हाम्रो त अब समाजै त्यस्तो छ नि, हाम्रो संरचना पनि त्यस्तो छ कि हामीलाई त एकदम फेमस भएको छ, कसलाई मन पर्दैन, सबलाई फेमस हुनु मन परिरहेको हुन्छ। तर जब एउटा यस्तो यस्तो सिचुएसन यस्तो बिन्दुमा आइपुग्छौँ हामी, जिम्मेवारी बोध हुन थाल्छ हामीलाई, कविताप्रतिको समाजप्रतिको एउटा जिम्मेवारी बोध हुन थाल्छ। त्यसपछि चाहिँ हामी कविता अथवा कुनै पनि विधा होस्, कथा होस् या अरू कुनै विधा होस्, गम्भीर हुन थाल्छौँ हामी। त्यसपछि चाहिँ हामीले कवितामाथि चाहिँ एकदमै गम्भीर भएर सोच्न थाल्छौँ। र आजको दिनको तपाईँले जुन कुरा गर्नुभयो, आज पनि अब हामीले हेऱ्यौँ भने मैले त देखेको प्रत्यक्ष म त मैले उदाहरणहरू दिएछु कि भानु जयन्तीतिर अब के अरे कोही नेताहरू आउँछन्, कोही समाजको अलिकति वरिष्ठ भन्नेहरू आउँछन् होइन, आएर चाहिँ उनीहरूले के भन्छन्, मैले अघि आउँदा आउँदै लेखेको कविता म भन्नु पर्यो, हिजो बेलुका लेखेको थिएँ भोलिको लागि भनेर भन्नु पर्यो। यस्तो छ हाम्रोमा। यो चाहिँ कविताप्रतिको एउटा लापरवाह हो। खासमा यो कविताप्रतिको त्यो कलाप्रतिको एउटा लापरवाही हो। त्यो चाहिँ खेलाची गरेको जस्तो मलाई लाग्छ। र इन्द्रबहादुर राईले कतै भन्नुभएको छ साहित्य चाहिँ खेलाची होइन भनेर। र साहित्यलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ, तर सँगसँगै आलोचना गर्नुपर्छ, ठिक हो, तर आलोचना सँगसँगै नयाँ जुन चाहिँ सिर्जना गर्ने जुन सृजनशील एउटा जमात आउँदै गरेको छ र नयाँ जो भाइ बहिनीहरू अथवा नयाँ लेख्नु सिकिरहेकाहरूलाई चाहिँ हामीले सँगसँगै आलोचना सँगसँगै प्रोत्साहन पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। थ्याङ्क यू। म पुकारलाई पुष्करकै प्रश्न यहाँ तेर्साउन चाहन्छु। अनुष्कर पुष्कर गुरुङ लेख्नुहुन्छ, फेसबुकमा देखिने जुन शब्दको सजावट हो त्यो मनको अभिव्यक्त हो। अब त्यसलाई कविता मान्ने कि कविता नमान्ने त्यो पाठकमा निर्भर पर्दछ। कविता भएन जसले मान्छ त्यसले त तथ्य प्रमाणित रूपमा देखाइदिनु पर्ने हुन्छ। यसर्थ हाम्रा आजका युवाहरू कवि बन्छन्, समालोचक किन बन्दैनन्? पुकार, कृतिका र एनबी तीनजनालाई प्रश्न, तपाईँहरूलाई समालोचक बन्न भन्दा कवि बन्न सहज लागेको हो त? यसको जवाब म पुकारबाट चाहन्छु। अक्सर के देखिएको छ भने सामाजिक सञ्जालहरूमा अनावश्यक कमेन्टहरूले बिगारेको हो। जे पाए त्यही लेख्दाखेरि वाह मार्मिक भनिदिने किसिमको जुन चरित्र, जुन संस्कार निर्माण भइरहेछ, त्यो किसिमको संस्कारहरूले हाम्रो सृजनाहरूलाई धेरै पछाडि धकेलिरहेको अवस्था छ। अनि पुष्करको जुन प्रश्न छ, सामाजिक सञ्जालमा देखिएको प्रत्येक रचना नै कविता हो भनेर स्वीकार म व्यक्तिगत रूपमा मान्दिनँ, म गर्दिनँ। किनकि कविता भनेको यस्तो जिम्मेवारपूर्ण विषय हो, दायित्वपूर्ण, समाजप्रति इमान्दार र दायित्वशील भएर एउटा कविता सृजना गरिन्छ। त्यस हिसाबले कविता लेखन एउटा जिम्मेवारपूर्वक लेखन भएको हुनाले सोसियल मिडियामा, सामाजिक सञ्जालहरूमा देखिएका जम्मै सृजनाहरू कवितै हो भनेर म चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ स्वीकार गर्थेँ। थ्याङ्क यू। म एनडी भाइलाई यो प्रश्न दिन चाहे, सङ्गीत नेम्बाङको रहेछ। एनडी घिमिरे र पुकार पासा दुवैलाई प्रश्न, यहाँहरू दुवै एकै धारको कविता सृजना गर्नुहुन्छ, त्यसर्थ एउटा प्रश्नको उत्तर दुवैबाट जान्न चाहे। भारतेली नेपाली साहित्यमा विचारधाराको आग्रहले युवा सर्जकहरूको रचनात्मकतामा ह्रास साथै असहयोग, असङ्गति, असमञ्जसको स्थितिलाई कसरी हेर्नुहुन्छ? यसले के कस्तो प्रभाव पारिरहेको छ, पर्नेछ नेपाली साहित्यमा र साहित्य लेख्ने जमातमा? एनबी घिमिरे। यो प्रश्नमा मतलब विचारधाराले गर्दाखेरि चाहिँ कवितामा त्यो उयो आयो भन्ने किसिमको कुरा हो के हो? हजुर हजुर, त्यहाँ स्क्रिनमा छ,
होइन मेरोमा स्क्रिनमा क्वेसन आएन कि अलिकति यो डिस्टर्ब भएर ठिकै छ। म यो विषयमा म के भन्न चाहन्छु भने चाहिँ अगाडिको जुन अनुष्कार पुष्करजीको प्रश्न थियो समालोचक बन्न चाहिँ किन नचाहेको भन्ने, त्यसमा चाहिँ मेरो चाहिँ के उत्तर छ भने मेरो चाहिँ समालोचक बन्ने इच्छा छ र त्यसको लागि म अहिले त्यो आधार निर्माण गर्ने काम पनि गरिरहेको छु र भविष्यमा म समालोचना क्षेत्रमा पनि पक्का जान्छु। यो चाहिँ म तपाईँहरूलाई आज भन्न चाहन्छु। र कविता त लेखिरहेको छु सधैँ, तर समालोचनामा पनि पस्ने चाहिँ समालोचना पनि गर्ने चाहिँ मेरो एउटा छ र त्यो म भविष्यमा त्यो क्षेत्रमा पनि आउँछु भनेर चाहिँ आज म भन्न चाहन्छु। एउटा पक्ष त्यो भयो। र विचारधाराको कुरा जुन आयो यहाँनिर, अब विचार बिनाको कविता कस्तो हुन्छ? मैले चाहिँ विचार बिनाको कविता दिएको छुइनँ। कवितामा प्रत्येक कवितामा विचार हुन्छ। विचार छैन म विचारधाराको विरोधी हो भन्ने कवितामा पनि विचार हुन्छ। अहिले उत्तराधुनिकतावादको कुरा अब धेरै चल्छ होइन। उत्तराधुनिकतावादले विचारधारालाई बहिष्कार गर्यो भन्छन्, तर त्यो उत्तराधुनिकताको ठुलो छाताभित्र पनि धेरैवटा विचारहरू छ। त्यो विचारधारा छ त्यहाँभित्र पनि। एउटा आइडियोलोजी त पक्का छ र आइडियोलोजी छैन मेरो कवितामा, म एउटामा बसेर लेख्न चाहदिनँ भन्ने अहिले ठुलो एउटा त्यो एउटा बहस भइरहेको सुन्छु म जहाँ पनि होइन। सिद्धान्तमा बाँधिदिनु हुँदैन भनेर। तर म एउटा प्रश्न यहाँ सबैजनालाई के राख्न चाहन्छु भने सिद्धान्तले कसरी बाँच्छ? सिद्धान्तले कहिले पनि बाँच्दैन। सिद्धान्तले त हामीलाई अझै फराकिलो बनाउँछ। कुनै पनि तपाईँ लिनुहोस् सिद्धान्त, यदि तपाईँको सिद्धान्त ठिक छ, तपाईँको विचारधारा ठिक छ, तपाईँले अप्नाउनु भएको दर्शन ठिक छ भनेदेखि त त्यसले तपाईँलाई अझै फराकिलो, अझै सृजनशील, अझै तपाईँलाई विकास गर्दै लान्छ। सिद्धान्तले बाँच्छ भन्ने चाहिँ त्यो हुँदैन। तर सिद्धान्तले कति बेला बाँच्छ भन्दाखेरि जति बेला हामी कुनै सिद्धान्तप्रति कट्टर अथवा अन्धो भन्छौँ। यदि कुनै पनि सिद्धान्तप्रति हामी एउटा अतिवादी भयौँ भने चाहिँ त्यसले चाहिँ पक्कै बाँच्छ। र युवा जति पनि हामी छौँ, हामी अथवा हामी सँगसँगै हाम्रो भाइ बहिनीहरू पनि आइरहेको छन् होइन। हामी सबैजनाले चाहिँ मलाई चाहिँ के लाग्छ भने कविता लेख्ने मान्छेले चाहिँ सबैभन्दा बेसी चाहिँ गैराख्यान पढ्नुपर्छ। नन फिक्सन अथवा थ्योरिज फिलोसफिजहरू चाहिँ हामीले धेरैभन्दा धेरै अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र विचार हरेक कवितामा हुन्छ। विचार र विचारधारामा फरक छ यद्यपि, तर विचार र विचारधाराभित्र विचार त हुन्छ। यो हिसाबले हेर्दाखेरि प्रत्येक कवितामा विचार हुन्छ र प्रत्येक कवितालाई यदि के अरे प्रवृत्तिगत अथवा वैचारिक हिसाबले समालोचना या मूल्याङ्कन गर्ने हो भने त्यहाँबाट प्रत्येक कविताबाट हामी विचार निकाल्न सक्छौँ, विचारधारा निकाल्न सक्छौँ। त्यही कारणले मलाई लाग्छ विचार सबै कवितामा हुन्छ र विचारधाराले अथवा विचारले चाहिँ कविता लेख्ने कविहरूलाई चाहिँ ओह्रालो लान्छ भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। कवितालाई विकास गराउँछ चाहिँ विचारधारा। थ्याङ्क यू। म फेरि कवितापट्टि लाग्न चाहन्छु। कृतिका दालबाट अझै एउटा कविताको अपेक्षा राखेको छु। कविताको शीर्षक हो हुँ म समलिङ्गी। सत्ता र भत्ता दुवैले म को हुँ भनेर चिन्दैनन्। मेरो नामलाई छक्का भनेर गाली, मेरो पहिचानलाई दुईपल्ट ताली। आफै मानव बन्दा बन्दै कता कताबाट अलिकति छुटेकाहरू मलाई कृतिका बहिनीको सायद नेटवर्क फेरि डिस्टर्ब देखियो। उहाँलाई हामी फेरि मात्र लिङ्ग छन् भनेर मलाई तपाईँको कृपया तपाईँको नेटवर्क हामीले डिस्टर्ब देखिरहेछ। फेरि तपाईँ त्यो कवितालाई रिपिट गरिदिनुहोस् न, फेरि सुरुदेखि गरिदिनुहोस्। ए हुन्छ। मेरो कविताको शीर्षक हो हुँ म समलिङ्गी। सत्ता र भत्ता दुवैले म को हुँ भनेर चिन्दैनन्। मेरो नामलाई छक्का भनेर गाली, मेरो पहिचानलाई दुईपल्ट ताली। आफै मानव बन्दा बन्दै कता कताबाट अलिकति छुटेकाहरू मलाई चिन्दैनन्। यो अघोर, यो अपार, यो अन्तहीन ब्रह्माण्डमा दुईटै मात्र लिङ्ग छन् भनेर भ्रममा बाँच्न जुटेकाहरू मलाई चिन्दैनन्। साइन्स पढेर हर्मोन्सको बारेमा बुझ पचाएर अबुझ टाउको र गिदी फुटेकाहरू मलाई चिन्दैनन्। जटिल कप्टी सामाजिक जालमा बेहाल भई निक्लन नसक्ने आफ्नै सोचबाट लुटिएकाहरू मलाई चिन्दैनन्। कलालाई माया गरेर हेर्ने तर कलाको नाममा ढोङ गर्ने आफ्नै अस्तित्वदेखि चोइटेकाहरू तिमी, तपाईँ हो, त सुन, सबैले सुन, हुँ म समलिङ्गी। यो
संकीर्ण सोचको दबदबीको जगजगीले पल पल मरेर नबाच्ने मलाई मानवको दर्जाबाट झारिनेछ, गिराइनेछ, आफूभन्दा अलगलाई सिमानामा राखिनेछ। भित्रभित्रै घुटेर बस्नुभन्दा सबै दलिल, सबै आक्षेपहरूलाई सहस्र स्वीकृति गर्छु र पछि नहटी म बार बार जप्नेछु, बार बार फलाक्नेछु, बार बार बरबराउनेछु, बार बार बोल्नेछु, बार बार कहालिनेछु, हुँ म समलिङ्गी। धन्यवाद। धेरै राम्रो कविता, बधाई छ कृतिका बहिनीलाई। म पुकार पारदर्शीबाट अझै एउटा कविता सुन्न चाहन्छु। नयाँ नयाँ लाग्ने खालको एउटा कविता छ मसँग, जसको शीर्षक हो जिउँदो। कुनै बेला आधी आओस्, आकाश फाटोस् र बर्सियोस् चट्याङ, बाढी आओस् र घुसोस् मेरो घरभित्र, भत्कियोस् हिमाल र बन्द होस् घरको झ्यालडोका, चलह पसोस् र सखाप पारोस् मकैबारी, म आतंकित बन्ने छैन। कुनै बेला मेरो गिदीको सर्जरी हुन सक्छ, मलाई मेन्टलको उपनाम दिइन सक्छ, मेरो स्वाभिमानको धजिया उडाइन सक्छ, मेरो नागरिकतामाथि प्रश्न गरिन सक्छ, मेरो चेतनामा 666 को चिप जडान हुन सक्छ, मैले कुल्चेको धुलो फरेन्सिक ल्याबमा जाँच हुन सक्छ, म त्राही बन्ने छैन। म कुनै बेला प्रताडित बन्न सक्छु, म विरुद्ध मुद्दा चलाइन सक्छ, मेरो पछाडि सरकारी मान्छे लाग्न सक्छ, मेरो घर कुटकी हुन सक्छ, मेरो परिवारमाथि दुर्व्यवहार हुन सक्छ, कुनै पनि बेला मेरो घर जमिन खोसिन सक्छ, मेरो कागजात जलाइन सक्छ, मेरो पुतला दहन हुन सक्छ, म विरुद्ध संसदमा तहल्का मच्चिन सक्छ, तर म किञ्चित डगमगाउन्न। कुनै पनि बेला मलाई झुन्ड्याइन सक्छ, कुनै पनि बेला मलाई झुन्ड्याइन सक्छ, मलाई मारिन सक्छ, जलाइन सक्छ, मेरो शरीर धुलोमा रूपान्तर हुन सक्छ, मेरो अस्थिपञ्जर कङ्क्रिट बन्न सक्छ र नामेट हुन सक्छ, म जिउँदो हुनुको प्रमाणहरू, किनकि म जिउँदो छु। म काँटा फरुवा चलाउन सक्छु, हँसिया कोम्बी मारतोल उध्याउन सक्छु, बन्जर जमिन उर्वर बनाउन सक्छु, आगोको भुप्रो चिन्ताले समात्न सक्छु, विद्रोहको कविता लेख्न सक्छु, किनकि म जिउँदो छु। म सत्ता विरुद्ध क्यानभासमा रङ भर्न सक्छु, प्रतिवादले भरिएको मुठी उठाउन सक्छु, राजनेताहरू विरुद्ध आलोचनाको खोइरो खन्न सक्छु, शब्दहरूको बन्दुकमा विद्रोहको बारुद भर्न सक्छु, संकल्पहरूको धडा खडा गर्न सक्छु, सम्भावित परिणामहरूको द्योतक बन्न सक्छु, अधिकारको नारा अलाप्न सक्छु, किनकि म जिउँदो छु। प्रिय पडोसी, यहाँ जिउँदो हुनुको अर्थ राख्न सबभन्दा पहिला मर्नुपर्छ। धन्यवाद। थ्याङ्क यू सो मच पुकार पारदर्शी। मैले पछिल्लो एउटा कवितामा म जिउँदो छु एक खतरनाक झुटमा अलिक निराशावादी यहाँका कुरूप पक्षहरूको कविता राखेको थिएँ। त्यही कविताको उत्तरमा पुकार पारदर्शीले त्यसको उत्तर दिएको छ यो कविताले। म एकदमै धन्यवादी पनि छु। मेरो प्रश्न थियो, पुकारले उत्तर यसमा दियो कवितामा। धन्यवाद। एन्डी भाइबाट पनि कविता सुन्न चाहन्छु। मैले एउटा कविता छ, यो मैले आजभन्दा केही दिन अगाडि एक महिना जस्तो भयो सायद एउटा कार्यक्रम, एउटा यस्तै भर्चुअल कार्यक्रममा सुनाएको थिएँ र यो कविता म आज यहाँ पनि फेरि पनि सुनाउन चाहन्छु। र मेरो कविताको शीर्षक छ म टिस्टा विद्रोह बगिरहेको छु। म टिस्टा विद्रोह बगिरहेको छु। कविता यसरी सुरु हुन्छ। पुर्खाले गाउने लोक भाकाहरूमा
सुनखरी फुल्ने देशको जङ्गल पाखाहरूमा आदिवासी बोजूले हाल्ने चोखो लोककथाहरूमा बुङथिङ बिजुवा र झाँक्री बाजेहरूले फलाक्ने मन्त्रहरूमा म टिस्टा शान्त सन्तुष्ट र गतिशील बगिरहन्थे। काँधमा जैविक कविता बोकेर माइल ल्याङको आकर्षक कायबाट जीवनको रातो रातो रजस्वला बगिरहन्थे। आफ्नै गतिमा हुर्किरहेको मेरो आदिम साम्यवादी जङ्गल फाँडेर एक दिन इतिहासको गतिशीलताले भिरायो राजतन्त्र। मैले 3 शताब्दी सामन्तवाद बोकेँ। मैले सामन्तवाद सँगसँगै उपनिवेशवादको गहरो भारी बोकेँ। तर कहिले पनि सुक्न दिन मैले मेरो हरियो रगतको नदी, तर कहिले पनि झुक्न दिन मैले स्वाभिमानी कञ्चनजङ्घाको शिर। मेरो चिल्लो निधारमा झार्लङ्गी र कालो भारीका क्रूर नाम्लोहरू जबरजस्ती भिराइए। म पसिना बगाइरहन्थे, तर सुक्न दिन कहिले पनि आफ्नो शरीरको मलिलोपनलाई। म आँसु बगाइरहन्थे, तर उन्न दिन कहिले पनि आफ्नो माटोको उर्वरतालाई। दोस्रो विश्वयुद्ध अनि थप केही वर्षपछि हैकमवादी वाक्यहरूले भरिएको मित्रताको सन्धि पत्र बोकेर आयो छिमेकी र फसायो चक्रव्यूहमा मेरो कथित मालिकलाई। हुँदाहुँदै मेरो अस्तित्व लिलामीको बजार लिएर आयो सन् 70 को वर्षहरू। अनि चलिरह्यो 8 मई सम्झौतादेखि धारा 371 एक्टसम्मको लम्पचरवादी राजनीति। यसरी मलाई माल बनाएर बेचियो सोनागाछी र कामाथि पुराको कालो कोठातिर। नयाँ शताब्दी, बोक्रे मानवता र ओह्रालो लागेको सभ्यताको यात्रासँगै भर्खरै अक्षर चिन्दै गरेको मेरो गाउँमा पिज्जा लिएर आयो वैश्वीकरण र पुँजीवाद। मेरो जिब्रोको पानी सुकायो कोको कलाले अनि लाग्यो मेरो घाँटीमा दासत्वको संवैधानिक साङ्लो। अहिले पुँजी, व्यापार, नाफा अनि राजनीतिको अलगर नाचघर बनिसकेको आफ्नो रगतताम्य निधार बोकेर म टिस्टा एक थोपा भविष्यको निम्ति एउटा विस्फोटक विद्रोह बगिरहेको छु। जङ्गुको जङ्गल जत्तिकै हरियो र जीवन थिङका कविता जत्तिकै बलियो आँट बोकेर म टिस्टा एउटा लामो विद्रोह बगिरहेको छु। कञ्चनजङ्घाको फेदमा घाँस दाउरा गर्दै लोकलयमा गीत फलाक्दैछु। बाँध तोड्दै अब म टिस्टा विद्रोह बगिरहेको छु। तेन्डोङ डाँडाको टुप्पोबाट फलाक्दैछु। ए सत्ता, तिमीसँग गुन्डा छ, तिमीसँग सम्पत्ति छ, तिमीसँग पैसा छ, पुँजी छ, तिमीसँग कुर्सी र त्यसको शक्ति छ, तिमीसँग सबै कुराहरू छन्, तर हामीसँग केवल सत्य छ। सक्छौ त्यसलाई गोली ठोक्न? सक्दैन भने तिमी पनि मेरो विद्रोही नदीमा बग्न तयार बस। धन्यवाद। धेरै शक्तिशाली कविताको निम्ति एनबी घिमिरेलाई धन्यवाद दिन चाहन्छु। अझै एउटा विज्ञापन पनि के गर्न चाहन्छु भने हाम्रो किताब घरले तपाईलाई 500 भन्दा ज्यादाको किताब किन्नुभयो भने फ्री डेलिभरी तपाईलाई दिनेछ र 500 भन्दा मुनिको किताब किन्नुभयो भने त्यसमा एक्स्ट्रा चार्ज हामीले धेरै कम मात्रामा भए पनि लिने गरेका छौँ। तसर्थ अध्ययन गर्नको निम्ति धेरै सजिलो उपाय तपाईले खोजेका किताबहरू, तपाईले मन पराएका किताबहरू तपाईले www.hamrokitabghar.com मा पाउन सक्नुहुनेछ। र अब लकडाउन पछि नै नेपालबाट पनि हामीले यो किताबहरू ल्याउने धेरै प्रयत्न गरिरहेका छौँ। सायद त्यो आइपुग्छ। हामी अन्तमा छौँ। म छोटोमा प्रश्नहरू सोध्न चाहन्छु। पुकार पारदर्शी, कविता कति प्रतिशत लेख्नुपर्ने, कति प्रतिशत अध्ययन गर्नुपर्ने हो त एउटा राम्रो कवि हुन? एउटा सचेत कविले अक्सर 80% चाहिँ अध्ययन गरेर 20% चाहिँ आफ्नो लेखन कार्यमा ध्यान दियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू। कृतिका बहिनी, कति प्रतिशत अध्ययन, कति प्रतिशत लेखन? प्रतिशतकै हिसाबमा भन्नुपर्दाखेरि चाहिँ पुकारले भनेको जस्तै नै अध्ययन चाहिँ एकदमै धेरै गरेर उहाँले भनेको जस्तै 80% चाहिँ अध्ययन अनि 20% चाहिँ लेखनमा हामीले एकदमै ध्यान दिनुपर्छ। अनि एकदमै अध्ययन गर्न चाहिँ एकदमै जरुरी छ। थ्याङ्क यू। एनडी घिमिरे, सेम क्वेसन।
मैले चाहिँ अब यसलाई प्रतिशतमा चाहिँ हेर्न सकिनँ, यद्यपि यति चाहिँ म के भन्न सक्छु अथवा के चाहिँ मलाई लाग्छ भने चाहिँ अध्ययन चाहिँ लेखन अथवा कविता लेख्नुभन्दा चाहिँ धेरै चाहिँ अध्ययन गर्नुपर्छ। अध्ययनमा पनि कविता मात्रै पढ्ने अथवा साहित्यको आख्यानहरू मात्रै पढ्ने भन्दा चाहिँ जुन नन फिक्सन अथवा गैर आख्यानहरू हुन्छ त्यसलाई चाहिँ धेरै नै पढ्नुपर्छ एकजना कविले भन्ने चाहिँ मलाई लाग्छ। थ्याङ्क यू। हामी लगभग हाम्रो कार्यक्रम को समय सकिसकेको छ। पुकार पारदर्शीको त पहिलो सङ्ग्रह निस्किसक्यो, दोस्रो सङ्ग्रह कहिले आउला, कि समय पर्खिनु पर्ने हो कि कविता नै आउला कि के छ विचार पुकार पारदर्शी? जुन हिसाबले कविता लेखिँदैछ त्यही हिसाबले हेर्ने हो भने त कविता पुस्तककै रूपमा आउनको लागि त पर्खिनै पर्ने हुन्छ। पर्खिनै पर्ने हुन्छ। थ्याङ्क यू। एनबी घिमिरे, धेरै लामो समयदेखि कविता लेखिरहेको कवि, हामी तपाईँको किताब पढ्न उत्सुक छौँ, कहिले आउला? अब यसमा चाहिँ मलाई एउटा सानो कुरा भनिहाल्छु म। हाम्रोतिर चाहिँ एउटा के परम्परा चलेर आयो भन्दाखेरि चाहिँ किताब निकालिसकेपछि मात्रै अलिकति कवि जस्तो गन्ने अथवा कवि जस्तो अलिकति उयो दिने ठाउँ दिने एक प्रकारको त्यो परम्परा थियो, त्यो तोडिँदैछ अहिले र यो परम्परा अझै तोडिन्छ भन्ने मलाई लाग्छ। र मैले चाहिँ जुन हिसाबले कविता लेखिरहेको छु अझै समय लाग्छ। मैले कविता एउटा साँच्चीकै मलाई म आफै नै सन्तुष्ट हुन सक्ने एउटा किताब निकाल्न, एउटा कविता सङ्ग्रह निकाल्नको लागि चाहिँ मलाई अझै पनि समय लाग्छ। कृतिका दाहाल, मलाई पनि कहिले एकदमै पढ्नु म आफू जब सेटिस्फाइड हुन्छु मैले लेखेको कविता म अरूलाई पढ्न सक्ने सक्ने छन्, मेरो कविताहरू अरूले पनि पढ्ने सक्ने छन् भन्ने मलाई जब लाग्छ त्यति बेला नै निकाल्ने हो। तर मैले योभन्दा अघि कविता सङ्ग्रह निकालिसकेको छु, लगभग 6-7 वर्ष अगाडि निकालिसकेको छु। अनि अब फ्युचरमा चाहिँ जब म सेटिस्फाइड। कृपया त्यो कविता सङ्ग्रह तपाईँले हाम्रो किताब घरको स्टोरमा तपाईँले दिनुभयो भने त्यहाँबाट तपाईँले चाहेका पाठकहरूले पढ्न सक्नेछन्। यही कम्युनिकेसन ग्याप भएरै हामीले यसलाई पाठकहरू समक्ष जोडौँ भनेर हाम्रो किताबघर.com हामीले खोलेका हौँ। तपाईँहरू जो हुनुहुन्छ जसका किताबहरू छन्, अहिले हामी थाहा पाउँदैछौँ लुबिना बहिनीको किताब रहेछ भनेर, यो एकदम हामी माफी चाहन्छौँ। मलाई पर्सनली थाहा थिएन र यो किताबहरू तपाईँले हाम्रो किताबघर मार्फत अरू पाठकहरूलाई दिन सक्नुहुनेछ र हामीलाई समय दिनुभयो। हामी तिनै कविलाई अबको उताको लेखन अझै सशक्त होस्, अध्ययन पनि सशक्त होस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। धन्यवाद। संवादकालीनदेखि लिएर हाम्रो किताबघर सबैलाई धन्यवाद दिन चाहन्छु।